So hello everyone. So आज हामी एटम्स को च्याप्टरलाई स्टार्ट गर्दैछ अनि यो च्याप्टरमा तिमीले फर्स्ट पढ्नु पर्ने चाहिँ रुदरफोर्ड स्क्याटरिङ एक्सपेरिमेन्ट हो जसलाई अर्को नाम चाहिँ हामीले गिगर-मार्सडेन एक्सपेरिमेन्ट पनि भन्छ बुझ्यौ एक्चुअली these two Giggle and Marsden were the associates of Rutherford ठीक छ सो यो दुई चाहिँ नामले हामीले दिन्छ विषय कतिवटा क्वेशनमा रुदरफोर्ड्स अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट भन्छ या त हामीले गिगर-मार्सडेन एक्सपेरिमेन्ट भन्छ ठीक छ ओके अब यो सेटअप मैले यहाँनिर अलरेडी ड्र गरेको छु इन अर्डर टु सेभ सम टाइम अब यहाँ तिमीले सेटअपमा हेर्यो भने यहाँ के छ यहाँनिर लेट मी एक्सप्लेन वान बाइ वान फर्स्ट चाहिँ यो चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ यो चाहिँ तिमीको रेडियो एक्टिभ स्याम्पल हो बुझ्यौ जुन स्याम्पलले चाहिँ के गर्छ रेडिएसनलाई एमिट गर्छ ठीक छ सो दिस इज द रेडियो एक्टिभ स्याम्पल म यहाँ लेखिदिएको छु रेडियो एक्टिभ स्याम्पल अर्को चाहिँ यहाँनिर के छ लेड ब्लक ठीक छ सो लेड ब्लक छ हाम्रो यहाँनिर दिस इज द लेड ब्लक मैले यहाँ सेट गरिदिन्छु दिस इज द लेड ब्लक अब यदि तिमीले मलाई सोच्छौ कि सर व्हाट इज द युज अफ लेड ब्लक लेडको चाहिँ के काम हुन्छ भन्दाखेरि लेडले चाहिँ जति पनि रेडिएसन हुन्छ त्यसलाई एब्जर्ब गर्छ बुझ्यौ सो यो जुन चाहिँ अल्फा यो जुन चाहिँ रेडियो एक्टिभ स्याम्पल छ त्यहाँबाट जुन चाहिँ रेडिएसन निक्लिन्छ त्यो रेडिएसनहरु त अल डाइरेक्सनमा जान्छ नि हैन यता पनि जान्छ इट विल गो इन अल डाइरेक्सन तर यो लेड ब्लकले के गर्छ भन्दाखेरि चाहिँ त्यो लेड ब्लकले चाहिँ अरु डाइरेक्सनमा गएको रेडिएसनलाई चाहिँ एब्जर्ब गर्छ अनि खाली एउटा सानो ओपनिङ जुन चाहिँ तिमीले यहाँ देख्दैछौ यो ओपनिङबाट मात्रै त्यो रेडिएसनलाई पास हुन दिन्छ ठीक छ ओके सो दैट इज द युज अफ लेड ब्लक मतलब त्यसले अरु रेडिएसन अरु डिफरेंट डाइरेक्सनमा गएको रेडिएसनलाई चाहिँ के गर्छ एब्जर्ब गर्छ ठीक छ ओके सो यहाँ थर्ड हाम्रो यहाँनिर के छ भन्दाखेरि चाहिँ कोलिमेटर सो यहाँनिर एउटा सेटअप तिमीले देख्दैछौ दिस इज द कोलिमेटर अब कोलिमेटरको काम चाहिँ के हो कोलिमेटरको काम चाहिँ जुनै पनि बीम त्यसमा पर्दैछ इन्सिडेन्ट हुँदैछ त्यसलाई चाहिँ त्यसले स्ट्रेट लाइनमा पास गराउँछ बुझ्यौ भन्नुको मतलब चाहिँ सपोज एउटा बीम चाहिँ यो सपोज एउटा कोलिमेटर हो सपोज एउटा बीम चाहिँ यहाँ पर्दैछ भनेदेखिलाई कोलिमेटरले चाहिँ के गर्छ भन्दाखेरि यो बीम बाङ्गो टेढो छ भने त्यो बीमलाई चाहिँ सिधा बनाउने काम गर्छ बुझ्यौ सो कोलिमेटरको काम चाहिँ के भन्दाखेरि चाहिँ जस्तै इन्सिडेन्ट बीम होस् त्यसलाई चाहिँ के गर्छ त्यसले मतलब डिफरेंट डाइरेक्सनमा जिगज्याग छ भने पनि कोलिमेटरको काम चाहिँ के भन्दाखेरि चाहिँ त्यसको रिजल्ट कोलिमेटरबाट पास गरिसकेपछि त्यो रिजल्टेन्ट बीम चाहिँ इट विल बी अ स्ट्रेट बीम सिधा जाने बीम हुन्छ ठीक छ सो यो कोलिमेटर भयो ठीक छ ओके अब सिधा गएर चाहिँ यो बीम जुन चाहिँ तिम्रो रेडिएसन आउँदैछ दिस रेडिएसन इज एक्चुअली द अल्फा रेडिएसन ओके अब अल्फा तिमीलाई थाहा हुनुपर्ने अल्फा इज नथिङ बट अ हिलियम न्यूक्लिआई He24 बुझ्यौ सो यो अल्फा पार्टिकल चाहिँ He24 अनि त्यसलाई हामीले यो सिम्बोलिक रिप्रेजेन्टेसन हो इट इज हिलियम न्यूक्लिआई मतलब हिलियम एटम चाहिँ हैन हिलियमको न्यूक्लियस ठीक छ सो हामीले यसलाई हिलियम न्यूक्लिआई भन्छ अनि यसको चार्ज तिमीले मलाई सोध्छौ अल्फाको चार्ज कति हुन्छ भने चाहिँ +2e हुन्छ अनि यसको मास चाहिँ तिमीको कति हुन्छ भन्दाखेरि 4 AMU हुन्छ सो यो दुईटा कुरा तिमीले याद राख्नु 4 AMU भने पनि भयो या त तिमीले इट इज बेटर इफ यु राइट इट इज 4 टाइम्स द मास अफ प्रोटोन सो यो दुईटा इन्फर्मेसन याद राख्नु अल्फा पार्टिकलको बारेमा यो तिमीलाई काम लाग्छ ठीक छ ओके चार्ज इज +2e अनि मास चाहिँ 4 टाइम्स द मास अफ प्रोटोन ठीक छ बिकज यो तिमीको अल्फा पार्टिकल जुन चाहिँ हाम्रो हिलियम न्यूक्लिआई हो त्यसमा दुईटा प्रोटोन र दुईटा न्यूट्रोन हुन्छ त्यही भएर चाहिँ टोटल मास चाहिँ 4 टाइम्स मास अफ प्रोटोन हुन्छ ठीक छ ओके अनि प्रोटोन र न्यूट्रोनको मास चाहिँ अलमोस्ट सेम हुन्छ ठीक छ खाली 0.002 या त 3 को डिफरेन्स मात्रै हुन्छ त्यही भएकोले गर्दा दुईटा प्रोटोन दुईटा न्यूट्रोन एज अ होल चारटा सो त्यही भएर चाहिँ 4 टाइम्स द मास अफ प्रोटोन भनेको ठीक छ ओके यु क्यान से 4 टाइम्स द मास अफ न्यूट्रोन एज वेल बिकज त्यो अलमोस्ट सेम नै हुन्छ ठीक छ ओके सो पहिला म सेटअप तिमीलाई बुझाउँदैछु ओके सो अब हेर यहाँबाट जुन चाहिँ रेडिएसन गयो त्यो रेडिएसन चाहिँ इट इज मेड टु फल अन अ गोल्ड फॉइल सो त्यो चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ एउटा गोल्ड फॉइल एकदमै पातला त्यसको थिकनेस पनि मैले यहाँ मेन्सन गरिदिएको छु इम्पोर्टेन्ट त छैन तर तिमीको नलेजको लागि 2.1 × 10⁻⁷ सो इट इज भेरी थिन बुझ्यौ ठीक छ 10⁻⁷ मिटर भनेपछि बुझिहाल्यो कति पातला हो भनेर बुझ्यौ सो त्यत्रो पातला एउटा गोल्ड फॉइल चाहिँ यहाँनिर मैले के गरिदिन्छु राखिदिन्छु अनि त्यो अल्फा रे चाहिँ सिधा गएर त्यो गोल्ड फॉइलमा के गर्छ इन्सिडेन्ट हुन्छ ठीक छ ओके त्यहाँबाट एउटा इन्ट्रेस्टिङ कुरा उनीहरुको एक्सपेरिमेन्टमा के कुरा फाइन्ड आउट गरे यहाँ सुन है
आफ्टर द प्लम पुडिङ मोडल गिभन बाई थम्सन, जो चाहिँ कम्प्लिटली रङ थियो, त्यो मोडल दिइसकेपछि द सेकेन्ड ब्रेक थ्रु चाहिँ एटमको स्ट्रक्चर कस्तो हुन्छ भनेर त्यो ब्रेक थ्रु ल्याउने एक्सपेरिमेन्टको बारेमा पढ्दैछु। सो इट इज भेरी भेरी इम्पोर्टेन्ट, बुझ्यो। सो यहाँ उनीहरूले के कुरा थाहा पायो भन्दाखेरि चाहिँ नि त्यो इन्सिडेन्ट रे चाहिँ जुन चाहिँ रे चाहिँ गोल्ड फइलमा गएर, यो सपोज गोल्ड फइल हो, त्यो इन्सिडेन्ट रे जुन चाहिँ गोल्ड फइलमा गएर स्ट्राइक गरेको थियो, त्यो चाहिँ के भयो भन्दाखेरि गोल्ड फइलसँग ठोकेपछि, ओके लिटरली त ठोकिँदैन, अहिले म भन्छु के हुन्छ, तर जे होस् त्यहाँनिर इन्सिडेन्ट गराएपछि के हुन्छ भन्दाखेरि चाहिँ द अल्फा रे or the alpha particle was found to be scattered at different angles. अब तिमीले भन्छ सर अल्फा पार्टिकल त देख्दैन हामीले, कसरी थाहा पाए तपाईले चाहिँ? सो त्यसको मेथड म तिमीलाई भन्छु। यहाँ उनीहरूले के गरे भन्दाखेरि यहाँनिर चाहिँ जिंक सल्फाइड स्क्रिन लियो, जिंक सल्फाइड स्क्रिन। अब जतिजना तिम्रो केमिस्ट्री स्ट्रङ छ, जिंक सल्फाइड स्क्रिनमा के हुन्छ भन्दाखेरि फ्लोरोसेन्स प्रोड्युस हुन्छ। अब फ्लोरोसेन्स के हो भन्दाखेरि चाहिँ स्पार्क, त्यो सर्फेसमा जति बेला कुनै कुराले हिट गर्छ नि त्यति बेला चाहिँ स्पार्क प्रोड्युस हुन्छ, बुझ्यो। सो सेम टेक्निक चाहिँ उनीहरूले युज गरे। यहाँनिर जिंक सल्फाइड स्क्रिन छ, ओके, अनि यहाँनिर एउटा माइक्रोस्कोप छ, ओके। सो दिस जिंक सल्फाइड स्क्रिन एन्ड माइक्रोस्कोप यो दुईटा चाहिँ मुभेबल हो भनेपछि तिमीले यो यसलाई कम्प्लिट सेटअपलाई यताउति घुमाउन सक्छौ, कम्प्लिट सेटअपलाई, बुझ्दैछौ भने कुरा। जिंक सल्फाइड स्क्रिन एन्ड माइक्रोस्कोप यो दुईटालाई तिमीले के गर्न सक्छौ, रोटेट गर्न सक्छौ, ठिकै छ, ओके, थ्रु आउट दिस सर्फेस, ओके। अनि यो च्याम्बर चाहिँ इट्स अ कम्प्लिट भ्याक्युम च्याम्बर बिकज यु डोन्ट वान्ट एनी एयर पार्टिकल्स टु इन्टरफेयर, ठिकै छ। सो मैले सेटअपलाई तिमीलाई बुझाइदिएँ। अन्त कसरी चाहिँ थाहा पाउँछ स्क्याटर भयो भन्दाखेरि चाहिँ यहाँ जब पनि ध्यान दियो भने जब पनि एउटा अल्फा पार्टिकल गएर जिंक सल्फाइड स्क्रिनमा स्ट्राइक गर्छ नि त्यति बेला चाहिँ स्पार्क प्रोड्युस हुन्छ र फ्लोरोसेन्स इफेक्ट प्रोड्युस हुन्छ, बुझ्यौ। अनि त्यो इफेक्टलाई चाहिँ थ्रु माइक्रोस्कोप नोट गर्छ। सो इट इज नट अ भेरी इजी थिङ टु बी डन, ओके। सो इट टेक्स अ लट अफ एफर्ट। यो पढ्दाखेरि सजिलो लाग्दैछ तर डेफिनेटली दे हेभ वर्क भेरी हार्ड फर इट, बुझ्यौ। सो यहाँ मैले यहाँ लेखिदिएको छु, वेन एन अल्फा पार्टिकल स्ट्राइक्स द स्क्रिन, so whenever the alpha particle strikes the screen it produces a tiny flash, अलिकति स्पार्क प्रोड्युस गर्छ which is viewed through microscope, ठीक छ। त्यो स्पार्क पनि के ल्याउनु पर्यो, माइक्रोस्कोपले, ठीक छ। अब सो उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यहाँबाट अल्फा पार्टिकल पठाएको छ, सुनाइ मजाले, यहाँबाट अल्फा पार्टिकल पठाएको छ अनि उनीहरूले यो एउटा पर्टिकुलर एंगल लेट्स से 20 डिग्रीमा चेक गरे, 20 डिग्रीमा कतिवटा पार्टिकल्स आयो चेक गरे, त्यहाँदेखि फेरि यसलाई अलिक मुभ गरे, यता मुभ गरे, यता मुभ गरे, अब यति एंगलमा कतिवटा अल्फा पार्टिकल स्ट्राइक गरे। सो दे डिड दैट एक्सपेरिमेन्ट, ओके, फर अ लङ टाइम। अनि उनीहरूले पाएको रिजल्ट्स हामी पढ्छ। सो डरलाग्दो डिटेलमा जानु पर्दैन, ओके। मैले जति तिमीलाई एक्सपेरिमेन्टको बारेमा भने द्याट इज इनफ, ठिकै छ। सो ठिकै छ, म लास्ट एकखेप ऱ्यापअप गरिदिन्छु, यहाँनिर ध्यान देऊ सो द्याट तिमीलाई माइन्डमा एउटा क्लियर कन्सेप्ट बसोस्। यहाँनिर एउटा रेडियोएक्टिभ पार्टिकल छ, रेडियोएक्टिभ पार्टिकलबाट रेडिएसन्स एमिट आउट हुन्छ, ओके। त्यो लेड ब्लकले चाहिँ तपाईँ त्यतै जान दिँदैन, एउटा पर्टिकुलर होलबाट मात्रै, या त होल भन्दैन एउटा एपर्चर भनौँ, एउटा पर्टिकुलर एपर्चरबाट पास गर्नु दिन्छ। अनि बाङ्गोटेडो छ भने पोलिमेटरले सिधा बनाइदिन्छ, सिधा गएर कहाँनिर स्ट्राइक हुन्छ, गोल्ड फलमा। अनि गोल्ड फलमा स्ट्राइक भइसकेपछि के हुन्छ, इट गेट्स स्क्याटर्ड। कसरी थाहा पायो, जिंक सल्फाइड स्क्रिन र माइक्रोस्कोपको मद्दतले, ठिकै छ। बिकज वेनेभर अल्फा पार्टिकल, अब यहाँ सपोज स्क्याटर नभएको भए, सुन है, स्क्याटर नभएको भए सिधै गएको भए, सपोज सिधै गएको भए यो जिंक सल्फाइड स्क्रिनमा जो चाहिँ यहाँ राखेको छ स्पार्क प्रोड्युस हुन्थ्यो, हुन्थेन नि त। तर यहाँ स्पार्क प्रोड्युस भयो भनेपछि चाहिँ केही कुराले त्यसलाई के गर्दैछ, हिट गर्दैछ, कुरा बुझ्यो, ठिकै छ। सो त्यहाँबाट हामीले थाहा पाउँछ कि त्यो हिट गर्ने कुरा चाहिँ के हो, अल्फा पार्टिकल हो। सो त्यही भएर मैले भनेछु कि अल्फा पार्टिकल चाहिँ के भयो, स्क्याटर भयो, ठिकै छ, ओके। अनि यो डल्लै सेटअपलाई उनीहरूले के गर्न सक्छ, मुभ गर्न सक्छ। सो डिफ्रेन्ट एंगल्समा दे क्यान मुभ इट। अनि उनीहरूले डिफ्रेन्ट एंगल्समा एज यु क्यान सी 20 डिग्री, 40 डिग्री, 60 डिग्री, 80 डिग्री, डिफ्रेन्ट एंगल्समा कतिवटा अल्फा पार्टिकल स्क्याटर भयो, त्यो उनीहरूले रिजल्टलाई अब्टेन गर्यो। अनि हामी फाइनल ग्राफलाई स्टडी गर्दैछ, ठिकै छ। अब ध्यान दिनु। सो यो ग्राफ चाहिँ मैले भनिहालेँ, अन द वाई एक्सिस के छ, नम्बर अफ पार्टिकल्स स्क्याटर्ड, मतलब कतिवटा पार्टिकल चाहिँ स्क्याटर भयो, ठिकै छ। अनि एक्स एक्सिसमा चाहिँ के छ, स्क्याटरिङ एंगल, मतलब कति एंगलमा स्क्याटरिङ भयो, ठिकै छ, ओके। सो ग्राफ चाहिँ कस्तो आयो भन्दाखेरि यस्तो, अब तिमीहरूले हामीले देखिरहेको छ, इट इज नथिङ बट हाइपरबोला, राइट, ओके। सो हाइपरबोला भने पनि भयो, या त अब नर्मल एउटा लेमेनको भाषामा भने पनि इट इज डिक्रिजिङ,
डिक्रिजिङ। कस्तो हुँदैछ यहाँ सुन त, 20 डिग्रीमा मतलब 20 डिग्रीमा स्क्याटरिङ एंगल 20 डिग्री हुँदा कतिवटा पार्टिकल्स छ, अलमोस्ट 10 to the power 6 पार्टिकल्स। सो 10 to the power 6 पार्टिकल्स चाहिँ 20 डिग्रीमा स्क्याटर भयो, बुझ्यो? ओके, सो आउट अफ मेनी पार्टिकल्स, आउट अफ मिलियन पार्टिकल्स या त त्योभन्दा बेसी पार्टिकल्समा 10 to the power 6 पार्टिकल्स चाहिँ 20 डिग्रीमा स्क्याटर भएछ, बुझ्यो? त्यहाँबाट अब अलिक एंगल बढाउँ, 60 डिग्रीमा चाहिँ खाली 100 वटा पार्टिकल्स मात्रै स्क्याटर भएछ 60 डिग्रीमा, बुझ्यो? त्यहाँबाट 120 डिग्रीमा त अलमोस्ट 10 वटा पार्टिकल्स मात्रै स्क्याटर भएछ। यहाँ तिमीले एउटा प्याटर्नलाई भेटाउँछौ है, ध्यान देऊ है। यहाँ हामीले के भने मैले 20 डिग्रीमा कतिवटा पार्टिकल स्क्याटर भएको थियो, 10 to the power 6। दिस इज एक्सपेरिमेन्टल, ओके। थ्योरेटिकल पनि उनीहरूले गरेको छ, तर थ्योरेटिकल डेटा र एक्सपेरिमेन्टल डेटा चाहिँ सेम आयो, त्यही भएर चाहिँ यो एक्सपेरिमेन्ट चाहिँ एकदम पर्फेक्ट हो भनेर थाहा पाउँछौँ, बुझ्यो? त्यो थ्योरी पार्टमा हामी गर्छौँ, एक्सपेरिमेन्टल चाहिँ एक्सपेरिमेन्टल ग्राफ ल। सो हेर 20 डिग्रीमा अलमोस्ट 10 to the power 6 पार्टिकल्स स्क्याटर भयो, 60 डिग्रीमा अलमोस्ट 100 पार्टिकल्स स्क्याटर भयो, 120 डिग्रीमा 10 पार्टिकल्स। सो एउटा प्याटर्न के छ भने त, मतलब कम्ती एंगल छ भने बेसी नम्बर छ यहाँनिर, राइट? भनेपछि मोस्ट अफ द पार्टिकल्स, मोस्ट अफ द अल्फा पार्टिकल्स were scattered at a very less angle. Most of the alpha particles, जति पनि alpha particle यहाँ सेन्ड गरे नि, most of them were scattered at a very less angle, almost less than 0 to 20. 0 to 20 भनेको एकदमै कम्ती एंगलमा स्क्याटर भयो, बेसी पार्टिकल्स। अनि very few particles were scattered at a high angle, ठिक छ? ओके, सो बेसी जस्तो अल्फा पार्टिकल जति पनि तिमीले गोल्ड फॉइलमा इन्सिडेन्ट गरायो, most of them चाहिँ के भयो, they were scattered by a very small angle, 5 degree, 2 degree, 10 degree, 20 degree, त्यसको बीचमा, ओके। अनि very few got scattered by an angle of more than 90 degree, भनेपछि 120, 100। so very few got scattered by large angle, ठिक छ? ओके, सो दिस इज द रिजल्ट। यो ग्राफलाई स्टडी गरेर हामीले त्यो कुरा पाउँछौँ, ओके। सो मैले यहाँ लेखिदिएको छु, मोस्ट अफ द पार्टिकल पास अनडेविएटेड, मतलब 1 डिग्री 2 डिग्री को लिन्छ हैन। सो मोस्ट अफ द अल्फा पार्टिकल्स पास अनडेविएटेड, मतलब डेभिएसन नै भएन, सिधा पास गर्ने मोस्ट अफ द अल्फा पार्टिकल्स, और विथ स्मल डिफ्लेक्सन। अब कम्ती भयो, 2 डिग्री 3 डिग्री 5 डिग्री 10 डिग्री कम्ती भयो, बुझ्यो? आउट अफ 360 डिग्री त 0 डिग्री, सरी, आउट अफ 360 डिग्री हैन, 5 डिग्री 10 डिग्री त के चाहिँ हो हैन। सो मोस्ट अफ द पार्टिकल्स पास अनडेविएटेड or with small deflection, very few, about 1 in 8,000। अब यो बुक हेरी चेन्ज हुन्छ, कतिले 1 in 20,000 भन्छ, कतिले 1 in 10,000 भन्छ। मैले चाहिँ यहाँनिर एउटा सीबीएसई बुकबाट चाहिँ 1 in 8,000 भनेको छु, ठिक छ? तर यो चाहिँ हो कि very few हो, ठिक छ? ओके, सो यहाँ very few out of about 1 in 8,000 got deflected through 90 degree or more। सो एकदमै कम्ती मात्रामा मात्रै अल्फा पार्टिकल्सहरु 90 डिग्री भन्दा बेसीमा स्क्याटर भयो, ठिक छ? ओके, अनि थर्ड पार्ट, ओकेजनली एन अल्फा पार्टिकल गेट्स रिबाउन्ड। सो अब के भन्नु, ओकेजनली भनेको बुझ्छ नि हैन, मतलब रेयर, एकदमै रेयर चान्स छ कि अल्फा पार्टिकल चाहिँ के हुन्छ, रिबाउन्ड भनेको चाहिँ जुन बाटो आएको थियो त्यही बाटो फर्कियो, रिबाउन्ड। ओके, सो दिस इज द रिजल्ट। ओके, यो रिजल्टलाई चाहिँ बुकमा पनि एउटा फिगरले देखाउँछ। सो आई जस्ट ड्र अ स्मल फिगर, बिकज हामी सबै कुरा त पढिसक्यो हैन, सबै कुरा त पढिसक्यो। सो रिजल्ट चाहिँ के छ भन्दाखेरि चाहिँ मोस्ट अफ द अल्फा पार्टिकल्स, जान्यौ, मोस्ट अफ द अल्फा पार्टिकल्स पास अनडेविएटेड, मतलब सीधा पास भयो। लेट्स से ध्यान दियो, म नम्बरिङ पनि गर्दिन्छु ल, 1 1 dash 2 2 dash। सो तलकोलाई चाहिँ मैले ड्यास ले देखाउँदैछु ल। अब हेर, सो मोस्ट अफ देम पास अनडेविएटेड, सीधा पास गरे, सीधा पास गरे। मोस्ट अफ देम पास अनडेविएटेड और दे गॉट स्क्याटर्ड एट अ भेरी लेस एंगल, कम्ती मात्रै देखियो, कति कम्ती छ। हेर त, जानु चाहिँ सीधा पर्थ्यो, ध्यान दियो यहाँनिर, जानु चाहिँ सीधा पर्थ्यो, जानु चाहिँ मैले डटेड लाइन देखाउँदैछु ल, जानु चाहिँ सीधा पर्थ्यो तर अलिकति स्क्याटर भयो। सो दिस इज भेरी लेस स्क्याटरिङ, 5 डिग्री 10 डिग्री, बुझ्यौ?
So most of them got मतलब पास अनडेविएटेड सीधा पास गर्यो अनि some got deviated by a very small angle ठीक है सर ओके अनि 1 in 8000 or 20000 got deflected by 90 degree or more भनेपछि कोही कोही चाहिँ थियो जो चाहिँ 90 डिग्रीले पनि बेसी भयो 90 डिग्री या त बेसीले डेभिएट भयो है सो लेट्स से 3 and 3 dash सो कोही कोही चाहिँ थियो जसको डेभिएसन चाहिँ 90 डिग्री भन्दा बेसी भयो अब यहाँ त जानु चाहिँ कता पर्थ्यो जानु चाहिँ यहाँ पर्थ्यो हैन जानु चाहिँ सिधा पर्थ्यो तर कता भयो यता गयो भन्नु मतलब कति एंगल भयो डेभिएसन ग्रेटर देन 90 डिग्री हैन देख्दै छ ग्रेटर देन 90 बुझ्यो कुरा ठिकै छ सो very few got deviated by an angle greater than 90 degree or scattered by an angle greater than 90 degree ठीक है सर ओके जानु चाहिँ यता पर्थ्यो तर यता गयो सो डेभिएसन एंगल कति भयो मोर देन 90 ओके अनि occasionally there was one particle alpha particle जो चाहिँ के भयो रिबाउन्ड मतलब जुन बाटो गयो त्यही बाटो फर्क्यो रिबाउन्ड भनेको त बुझ्यो जुन बाटो गयो त्यही बाटो फर्क्यो रिबाउन्ड भयो ठीक है सर ओके अब सो यो सबै चाहिँ के थियो एक्सपेरिमेन्ट को बारेमा सेटअप थियो अनि यहाँ अब्जर्भेसन के अब्जर्भ गर्यो त्यहाँदेखि रिजल्ट्स के छ त्यो अब्जर्भेसनले के हामीले बताउँछ ठीक है सर ओके अब मोस्ट इम्पोर्टेन्ट चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ यो रिजल्टको सिग्निफिकेन्स चाहिँ के हो यो रिजल्टले चाहिँ के कुरा बताउँछ ठीक है सर ओके सो यो चाहिँ म तिमीलाई अलिकति काम दिँदैछु म भन्छु तिमीलाई नोट डाउन गर्नु ठीक है सर ओके सो राइट डाउन सिग्निफिकेन्स सो नंबर 1 मा लेखा most part of the atom is empty most part of the atom is empty ठीक है सर ओके त्यादेखि सेकेन्ड मा तिम्रो लेखा an atom consists of a very tiny positive region. An atom consists of a very tiny positive region in which the entire charge has been enclosed called the nucleus okay म बुझाउँदै जान्छु डोन्ट वरी थर्ड लेखा the nucleus is surrounded by negatively charged particles called the electrons nucleus is surrounded by negatively charged particles called the electrons okay so let me explain first म बुझाउँछु यहाँ है फर्स्ट के भने मोस्ट अफ द पार्ट अफ द न्यूक्लियर एटम इज एम्प्टी मोस्ट पार्ट अफ द एटम इज एम्प्टी भने मैं हैन यहाँ सुन किन भनेको त्यो कुरा सो लेट मी एक्सप्लेन मैले जे कुरा तिमीलाई लेखाए लेट मी एक्सप्लेन ठीक है ओके सो यो कपी तिमीहरु गर्नु स्क्रिनशट गरेर राखिराख यु क्यान कपी इट लेटर ओके पहिले यहाँ फलो गरिहाल सो आई जस्ट इरेज इट एन्ड लेट मी एक्सप्लेन थिंग्स ल के हुँदैछ कसो हुँदैछ आई विल एक्सप्लेन ओके सो मजाले ध्यान दिऊ आई होप यु आर फलोइङ राइट अब हेर यहाँ ध्यान दिऊ को इन्सिडेन्ट हुँदैछ भन्दाखेरि चाहिँ एउटा अल्फा पार्टिकल अनि अल्फा पार्टिकलको चार्ज के हो +2e हैन सो अल्फा पार्टिकलको चार्ज के हो पोजिटिभ +2e हैन अब पोजिटिभ चार्जलाई कसले चाहिँ स्क्याटर गर्न सक्छ सो यो चाहिँ अब अलिकति हामीले कुलुम्स ल हेर्नुपर्छ बुझ्यो अनि याद राख्नु कुलुम्स ल इज भ्यालिड इनसाइड द एटम एज वेल एटमिक लेभलमा पनि कुलुम्स ल चाहिँ भ्यालिड छ याद गर्नु ल सो कुलुम्स ल हामीले इलेक्ट्रोस्ट्याटिक्समा पढिसकेको छ सबैलाई थाहा छ कुलुम्स ल राइट सो पोजिटिभ चार्जलाई चाहिँ कसले चाहिँ स्क्याटर गर्न सक्छ भन्दाखेरि के नेगेटिभले गर्छ अब नेगेटिभ चार्ज भन्दा के हुन्छ पोजिटिभ नेगेटिभ के गर्छ एट्र्याक्ट गर्छ नि सो त्यो चाहिँ स्क्याटर गर्दैन नि आएर सिधै के गर्छ पोजिटिभ के गर्छ नेगेटिभसँग टालिन्छ प्लस माइनसले के गर्छ पोजिटिभले एट्र्याक्ट गर्छ सो के पोजिटिभ अल्फा पार्टिकललाई नेगेटिभ चार्जले स्क्याटर गर्न सक्दैन बुझ्यो बिकज नेगेटिभ चार्जले त अझै के गर्छ तान्छ आऊ पो भन्छ स्क्याटर गर्ने त कुरै आउँदैन बुझ्यो सो इन अर्डर टु स्क्याटर अ पोजिटिभ चार्ज
तिमीलाई यहाँनिर को चार्ज चाहियो पोजिटिभ चार्ज नै चाहियो त्यही पोजिटिभ चार्ज छ भने मात्रै पोजिटिभ के गर्छ कुलम्ब्स लले के भन्छ सेम चार्जेस रिपेल इच अदर सो पोजिटिभ छ भने मात्रै के हुन्छ रिपेल गर्छ ओके ठिकै छ अनि फिजिक्समा चाहिँ यसलाई पनि कोलिजन नै भन्छ अब जसको क्लास 11 को बेस एकदम राम्रो छ कोलिजन चाहिँ एभ्री टाइम फिजिक्समा चाहिँ लिटरली ठोकिनु भन्दैन बुझ्यो इभन दिस काइन्ड where the path of a particle is deflected even without physical contact just because of the force त्यसलाई पनि कोलिजन नै भन्छ है ल यो चाहिँ फिजिक्समा तिमीहरूको बेस स्ट्रङ छ क्लास 11 मा भन्यो भने बुझ्छ नभए चाहिँ तिमीले के भन्नु पोजिटिभ के गर्छ रिपेल गर्छ ठिकै छ ओके अब यहाँ ध्यान देऊ सो हामीले के कुरा थाहा पायौं कि अल्फा पार्टिकललाई स्क्याटर गराउने चाहिँ को हुनु पर्यो यो गोल्ड फॉइल जुन चाहिँ हामीले लिएको छ यो गोल्ड फॉइल ठिकै छ यो गोल्ड फॉइललाई चाहिँ हामीले पुरै पतला चाहिँ किन लिएको भन्दाखेरि चाहिँ दिस इज एक्टिङ एज अ एटम ओके एउटा गोल्डको एटमको रूपमा यसले काम गर्दैछ त्यही भएर एकदमै पातला लिएको खासमा चाहिँ बुझ्यो अब एक्सपेरिमेन्टमा त हामीले एउटा एटमै त ल्याउन सक्दैन नि हैन ठिकै छ सो यसलाई चाहिँ हामीले अब एज अ एटम हामीले मानेर चल्दैछ अहिले ठिकै छ ओके सो यहाँ सो ध्यान देऊ पोजिटिभ अल्फा पार्टिकललाई स्क्याटर गराउनलाई चाहिँ को चाहिने रहेछ पोजिटिभ चाहिने रहेछ पोजिटिभै चाहिने रहेछ भनेपछि एटम भित्र चाहिँ एउटा पोजिटिभ चार्ज चाहिँ पक्का छ एटम भित्र चाहिँ एउटा पोजिटिभ चार्ज चाहिँ पक्का छ ओके अब थम्सन जुन चाहिँ तिम्रो प्लम पुडिङ मोडल छ उले चाहिँ के भनेको थियो भन्दाखेरि पोजिटिभ चार्ज इज युनिफर्मली डिस्ट्रिब्युटेड भनेको थियो बुझ्यौ ओके युनिफर्मली डिस्ट्रिब्युटेड भनेको थियो तर इट इज रङ इट इज नट युनिफर्मली डिस्ट्रिब्युटेड किन भन्दा त बिकज सुनै मजाले if it was uniformly distributed मतलब uniformly distributed भनेको एटम भित्र सपोज यो एटम हो ध्यान देऊ सपोज यो एटम हो यो डटेड लाइन एउटा एटम मैले माने सपोज युनिफर्मली डिस्ट्रिब्युट भएको के हुन्थ्यो पोजिटिभ यहाँ पनि हुन्थ्यो पोजिटिभ यहाँ पनि हुन्थ्यो पोजिटिभ यहाँ पनि युनिफर्मली डिस्ट्रिब्युट हुन्थ्यो नि त हैन सो के हुन्थ्यो मोस्ट अफ द अल्फा पार्टिकल विल बी स्क्याटर्ड हैन सपोज यताबाट जाँदैछ यताबाट जानेले पनि यो पोजिटिभ भेट्छ स्क्याटर हुन्छ यताबाट जानेले पनि स्क्याटर गर्छ यसले पनि स्क्याटर गर्छ हैन So most of the alpha particle would have been scattered. हैन मतलब most of the alpha particles के हुन्थ्यो स्क्याटर हुन्थ्यो तर हामीले के पायौं most alpha particle pass undeviated भनेपछि most of the alpha particle did not get scattered भनेपछि के प्लम पुडिङ मोडल करेक्ट हो हैन बुझ्यौ त ठीक छ ओके सो यसरी हुँदैन ठीक छ सो साइन्समा एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि चाहिँ एभ्री टाइम साइन्स किप्स अन चेन्जिङ अब जसले यो भिडियो हेर्दैछ तिम्रो भित्रैबाट यस्तो मान्छे आउन सक्छ जसले चाहिँ फेरि साइन्सको लजहरुलाई चेन्ज गर्न सक्छ बुझ्यौ अब तिम्रो हाँस्छ होला बट डेफिनेटली यु क्यान डु इट तर आफ्नोमा कन्फिडेन्ट हुनु पर्यो अनि म गर्न सक्छु भन्ने चाहिँ हुनु पर्यो ठीक छ बट साइन्सको रुल्सहरु चाहिँ कुनै पनि फिक्स छैन बुझ्यौ सो दैट इज व्हाई साइन्स इज अ भेरी इन्ट्रेस्टिङ सब्जेक्ट राइट सो सो दैट यो पोजिटिभ चार्जलाई स्क्याटर गर्न चाहिँ के चाहियो पोजिटिभ नै चाहियो हैन अब यो पोजिटिभ रिजन चाहिँ के छ एकदमै सानो छ most of the atom is empty किन भन्दा because very few got deflected by 90 degree or more एकदमै कम्ती मात्रा मात्रै के भयो BC एंगलले डिफ्लेक्ट भयो 70 80 डिग्री भन्नुको मतलब चाहिँ यो पोजिटिभ चार्ज अप्रो छैन ह्युज हैन यो पोजिटिभ चार्ज नि ह्युज भएको भन्छ सपोज यो पोजिटिभ चार्ज ह्युज भएको ह्युज इन साइज भएको के हुन्छ भन्दा most of the alpha particles would have been deflected most of the alpha particles would have been deflected तर हामीलाई याद चाहिँ यो पनि हुँदैन only very few got deflected most of them pass undeviated भनेपछि पोजिटिभ चार्ज चाहिँ पक्का छ तर एकदमै ह्युज पोजिटिभ चार्ज छैन के छ एकदमै सानो पोजिटिभ चार्ज कुरा बुझ्यौ ठीक छ सो म सबै कुरा बुझाउँदै छु आई होप तिमीले फलो गर्दैछ फलो गरेको छैन कहीं प्रब्लम हुँदैछ WhatsApp को नम्बर सधैँ छ सबैकोमा मलाई डाउट्स हुँदैन इन्डिभिजुअली ल सो मेरो तर्फबाट चाहिँ आई थिंक तिमीले बुझ्दैछ होला स्टिल कसैले बुझेन भने प्लिज लेट मी नो ओके सो यहाँ पोजिटिभ चार्ज चाहिँ के छ एकदमै कम्ती छ सानो रिजनमा छ इट इज कन्फाइन्ड इन अ भेरी स्मल पार्ट ओके त्यही भएर चाहिँ जो चाहिँ टाढोबाट जान्छ नि अल्फा पार्टिकल जो टाढोबाट जान्छ नि टाढोबाट जानेहरु चाहिँ सिधा पास गरे अनडेभिएटेड टाढोबाट जाने चाहिँ के भयो सिधा पास गरे अनि अलिक छेउछेउबाट जाने चाहिँ अलिकति डिफ्लेक्ट भयो यसरी बुझ्यौ सो यसले चाहिँ हाम्रो रिजल्टलाई बुझाउँछ नि त ठिकै छ ओके सो रिजल्टबाट हामीले यो गरेर निकाल्दैछ कि एउटा एटम भित्र मोस्ट पार्ट अफ द एटम इज एम्प्टी खाली छ मोस्ट पार्ट अफ द एटम के छ
खाली छ ठिकै छ ओके सो खाली के छ एउटा सानो स्मल ठाउँमा पोजिटिभ चार्ज चाहिँ एउटा ठाउँमा बसेको छ अनि यो पोजिटिभ चार्ज चाहिँ के भन्छ हामीले न्यूक्लियस भन्छ ओके सो फर्स्ट पार्ट र सेकेन्ड पार्ट मैले बुझाएँ फर्स्ट पार्ट र सेकेन्ड जुन चाहिँ मैले तिमीलाई सिग्निफिकेन्स लेखाएको थिएँ त्यो मैले बुझाएँ मोस्ट पार्ट अफ द एटम इज एम्प्टी सेकेन्ड कुरा देयर इज अ टाइनी स्पेस okay where all the positive charge has been enclosed that tiny space is called as nucleus ठीक है ओके त्यहाँबाट फर्दर साइन्टिस्टहरुले रिसर्च गर्दै गयो फिजिसिस्टहरुले रिसर्च गर्दै गयो त्यहाँदेखि चाहिँ फेरि के भन्यो भन्दाखेरि चाहिँ न्यूक्लियसको वरिपरि के पनि हुँदो रहेछ एउटा इलेक्ट्रोन पनि के गर्दछ घुमिबस्दो रहेछ ठीक छ सो त्यो चाहिँ एडिसनल कुरा हो तर यो एक्सपेरिमेन्टले चाहिँ मेनली चाहिँ यही कुरा बुझायो कि देयर इज अ न्यूक्लियस देयर इज अ स्मल न्यूक्लियस इनसाइड एन एटम ठीक छ यो एक्सपेरिमेन्टले चाहिँ त्यसको बारेमा बेसी डिटेलमा भन्छ ओके त्यहाँ जुन चाहिँ मैले थर्ड सिग्निफिकेन्स लेखाएँ त्यो चाहिँ अब फर्दर स्टडिजहरु गरेर उनीहरूले निकालेको कुरा हो ठीक छ कि न्यूक्लियसको वरिपरिको घुम्छ इलेक्ट्रोन घुम्छ भनेर ओके सो यहाँसम्म हामीले सिक्यो सो दिस इज अल अबाउट गिगा मास एक्सपेरिमेन्ट एन्ड और यु क्यान से रुदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट ठीक छ अब कसको कुरा गर्छ हामी भन्दाखेरि चाहिँ डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच दुईटा टपिक छ अब एउटा चाहिँ डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच एन्ड अर्को चाहिँ तिमीहरूको इम्प्याक्ट प्यारामिटर छ ओके तर रुदरफोर्डले पनि सबै कुरा चाहिँ बुझाउन सकेन सो यो मोडल पनि रिजेक्ट भएर फेरि बादमा हामी पढ्छ बोरले एउटा मोडल देख्छ बोर्स एटमिक मोडल ठीक छ त्यसको पनि ड्रब्याक्स छ तर इट इज बेटर देन दिस अलिकति मिस्टेक भएको छ रुदरफोर्डकोबाट सो त्यो मिस्टेक के हो त्यो पनि हामी पढ्छ तर फर्स्ट विल स्टडी डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच ठीक छ बिफोर वी गो फर्दर विथ द टपिक म तिमीलाई एउटा कुरा फेरि भन्न चाहन्छु त्यो मैले मिस आउट गरेको छु त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूको रुदरफोर्डले चाहिँ लेटर अन गएर डिफ्रेन्ट मटेरियल्सलाई पनि लियो जस्तो कि हामीले भर्खर गोल्ड फॉइल लियो ओके लेटर अन ही टुक प्लैटिनम सिल्वर डिफ्रेन्ट मटेरियल्सहरु लियो उसले ओके अनि के थाहा पायो भन्दाखेरि जुन चाहिँ ग्राफ छ त्यो ग्राफ इज डिफ्रेन्ट फर डिफ्रेन्ट मटेरियल ओके अनि उसको कन्क्लुजन चाहिँ के निक्ल्यो भन्दाखेरि चाहिँ चार्ज अफ द न्यूक्लियस इज डिफ्रेन्ट भनेर भन्यो उसले बुझ्यौ हरेक मटेरियलको न्यूक्लियसको चार्ज चाहिँ अलग अलग हुन्छ त्यही भएर नै भिन्दै ग्राफ आउँदैछ भनेर भन्यो बुझ्यौ सो यो पोइन्ट पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो दैट व्हेन ही टुक डिफ्रेन्ट मटेरियल्स he found different observation graph which implies that charge of nucleus of different material is unique मतलब अलग हुन्छ ठीक छ ओके सो त्यो पोइन्ट याद राख्नु ओके सो हामी पढ्दैछ डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच ओके अनि इम्प्याक्ट प्यारामिटर दुईटा टपिक म अब साइमल्टेनियसली पढाउने वाला छु ओके इम्प्याक्ट प्यारामिटर चाहिँ त्यस्तो डिटेलमा सोध्दैन ओके यसको डाइरेक्ट फर्मुला छ डेरिभेसन पनि छैन अनि डेफिनेसन एन्ड डिस्कस ओके तर यहाँनेरि डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच इज भेरी इम्पोर्टेन्ट ओके अनि यसको चाहिँ डेरिभेसन पनि छ and you have to study that derivation as well okay so के हो distance of closest approach चाहिँ के हो यहाँ सुन ल जुन चाहिँ हामीले रिजल्ट्समा थर्ड रिजल्ट पढेको थियो त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ ओकेजनली एउटा अल्फा पार्टिकल चाहिँ के हुँदै थियो रिबाउन्ड हुँदै थियो हैन त्यो रिबाउन्ड चाहिँ को भएको भन्दाखेरि चाहिँ यहाँ हेर्दा त्यो अल्फा पार्टिकल चाहिँ को चाहिँ रिबाउन्ड हुन्छ भन्दा जो चाहिँ स्ट्रेट न्यूक्लियस तर्फ जान्छ बुझ्यौ अलिकति जस्तो यहाँ न्यूक्लियस यहाँ छ अनि एउटा सर्टेन डिस्टेन्समा छ मतलब एक्ज्याक्टली स्ट्रेट टु द न्यूक्लियस गएको छैन एक्ज्याक्टली स्ट्रेट टुवर्ड्स द न्यूक्लियस गएको छैन भने अलिकति माथि छ न्यूक्लियसको भन्यो भने स्क्याटरिङ हुन्छ हैन तर यदि एउटा अल्फा पार्टिकल चाहिँ एक्ज्याक्टली स्ट्रेट टुवर्ड्स द न्यूक्लियस जाँदैछ भने चाहिँ के हुन्छ इट गेट्स रिबाउन्ड कुरा बुझ्यौ ओके सो जो अल्फा पार्टिकल चाहिँ न्यूक्लियस सानो छ हैन तर जुन अल्फा पार्टिकल चाहिँ एक्ज्याक्टली त्यो न्यूक्लियसको स्ट्रेट गएको हुन्छ नि त्यो न्यूक्लियस त्यो अल्फा पार्टिकल के हुन्छ रिबाउन्ड हुन्छ ओके 180 डिग्रीले के हुन्छ डिफ्लेक्ट हुन्छ बुझ्यौ सो यहाँ हेर्दा यो अल्फा पार्टिकल चाहिँ नि न्यूक्लियससँग ठोक्किनु सक्दैन किन भन्दाखेरि न्यूक्लियस पनि पोजिटिभ चार्ज हो न्यूक्लियस पोजिटिभ चार्ज हो अनि न्यूक्लियसको चार्ज चाहिँ म कति लिन्छु भन्दाखेरि Ze लिन्छु Ze यसमा Z चाहिँ के हो हामी सबैलाई थाहा छ एटमिक नम्बर अब बादमा गएर हामी थुप्रो कुरा याद भयो हैन एटमिक नम्बर मास नम्बर थुप्रो कुराहरु हैन सो एउटा अब न्यूक्लियस भित्र के हुन्छ हामीलाई थाहा छ प्रोटोन हुन्छ हैन न्यूक्लियस भित्र के हुन्छ प्रोटोन हुन्छ अनि
प्रोटोन अनि न्यूट्रन पनि छ, बट चार्ज चाहिँ कसले दिन्छ न्यूक्लियसलाई? पोजिटिभ चार्ज कसले दिन्छ? प्रोटोनले, बिकज वी नो दैट प्रोटोन इज पोजिटिभ चार्ज, राइट? सो एटमिक नम्बर भनेको के हो? नम्बर अफ प्रोटॉन्स, हैन? सो इफ देयर आर z नम्बर अफ प्रोटॉन्स भनेपछि एटमिक नम्बर कति हो? z, ठिकै छ? ओके, अब एउटा प्रोटोनको चार्ज ध्यान दिएर हेर्नु, एउटा प्रोटोनको चार्ज हामीले कति लिन्छ? प्लस e, हैन? बिकज प्रोटोन र इलेक्ट्रोनको चार्ज एउटै हुन्छ, दैट इज e, which is equal to 1.6 into 10 power minus 19 coulomb, हैन? प्रोटोन छ भने प्लस 1.6, इलेक्ट्रोन छ भने माइनस 1.6, राइट? सो एउटा प्रोटोनको चार्ज चाहिँ e ले डिनोट गरे भने यहाँ कतिवटा प्रोटोन छ? z वटा। अनि मैले अघि नै भने अलग अलग प्रोटोनको चार्ज के हुन्छ? अलग अलग हुन्छ, ठीक है? सो दिस न्यूक्लियस कैन बी फर एनी मटेरियल, इट कैन बी फर गोल्ड, सिल्वर, एनीथिङ। त्यही भएर चाहिँ मैले Ze लेखेको, बुझ्यौ? वेयर Z इज द एटमिक नम्बर। एटमिक नम्बर भनेको नम्बर अफ प्रोटोन्स। सो एउटाको चार्ज e हो भने z वटा प्रोटोनको चार्ज कति हुन्छ? Ze, ठीक है? ओके, सो यो न्यूक्लियसको चार्ज भने Ze। अनि अल्फा पार्टिकलको चार्ज चाहिँ कति छ? मैले अघि नै भनेको थिएँ प्लस 2e, प्लस 2e। अब यो पनि पोजिटिभ, यो पनि पोजिटिभ, हैन? पोजिटिभ पोजिटिभ के गर्छ? एकअर्कालाई रिपेल गर्छ, रिपेल गर्छ। भनेपछि कस्तो हुन्छ भन्दा यहाँ सुन, न्यूक्लियस यहाँ छ, अल्फा पार्टिकल आउँछ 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 आउँछ, ब्रेक लाग्छ, स्विङ, ब्रेक लाग्छ। किन ब्रेक लागेको? बिकज पोजिटिभ पोजिटिभ के गर्छ? रिपेल गर्छ, बुझ्यौ? सो यो अल्फा पार्टिकल चाहिँ एउटा सर्टेन पोइन्टदेखि अगाडि बढ्न सक्दैन, किनकि पोजिटिभ पोजिटिभ के गर्छ? रिपेल गर्छ। भनेपछि एउटा सर्टेन डिस्टेन्समा यो आएर रोकिनुपर्छ। ओके, दिस इज कॉल्ड एज डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच। भन्ने मतलब चाहिँ त्यो न्यूक्लियसको कति छेउमा अल्फा पार्टिकल चाहिँ त्यो न्यूक्लियसको कति छेउमा चाहिँ जान सक्यो, त्यो डिस्टेन्स कति छेउमा जान सक्यो? डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच मतलब कति क्लोज पुग्न सक्यो त्यो अल्फा पार्टिकल हो, त्यसलाई चाहिँ भन्छ डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच, व्हिच इज गिवन बाइ r0, ठीक है? ओके, अब यहाँ सुन, एट r0 चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा हुन्छ है, यहाँ ध्यान दिनु। सो पहिला त एकदम मजाले स्विङ आउँदै थियो, भनेपछि इट हैज सम काइनेटिक एनर्जी, इट हैड सम काइनेटिक एनर्जी, हैन? काइनेटिक एनर्जी थियो, तर एक्ज्याक्टली यहाँ आएपछि, एक्ज्याक्टली यो पोइन्टमा आएपछि काइनेटिक एनर्जी 0, हैन? काइनेटिक एनर्जी के हुन्छ नानी? 0 हुन्छ नि, हैन? किनकि ब्रेक लाग्यो नि त त्यहाँनिर। भनेपछि के एनर्जी हरायो? बिकज हामीलाई त थाहा छ एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड। सो कहाँ चाहिँ गयो त्यो काइनेटिक एनर्जी? त्यो आउँदै गरेको एकदम बान आउँदै गरेको एनर्जी चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ द्याट एनर्जी गट कन्भर्टेड। सो हराउनु त सक्दैन, सो डेफिनेटली कन्भर्ट भयो होला। केमा कन्भर्ट हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी अफ द पार्टिकल, अल्फा पार्टिकल गट कन्भर्टेड टु इलेक्ट्रिक पोटेन्शियल एनर्जी, इलेक्ट्रिक पोटेन्शियल एनर्जी। दिस इज द ओन्ली एक्सप्लेनेसन वी क्यान गिभ, हैन? अरु के छ? उपाय छैन। लस त हुनु सक्दैन, हराउनु त सक्दैन, हैन? सो के भयो भन्दाखेरि चाहिँ काइनेटिक एनर्जी अफ द पार्टिकल गट कन्भर्टेड टु एट दिस पोइन्ट, पहिला त थियो काइनेटिक एनर्जी, तर एट दिस पोइन्ट केमा कन्भर्ट भयो? इलेक्ट्रिक पोटेन्शियल एनर्जी अफ सिस्टम, ठीक है नानी? ओके, ओके, सो यहाँ सो काइनेटिक एनर्जीको फर्मुला अब अहिलेको लागि यु क्यान सिम्पली राइट के भनेको काइनेटिक एनर्जी, ठिकै छ? अब तिमीले यहाँ हाफ mv स्क्वायर लगाउँदा पनि हुन्छ, केही प्रब्लम छैन। अहिले म लगाउँछु, यहाँ लगाउँदा पनि हुन्छ, लास्टमा लगाउँदा पनि हुन्छ, ठिकै छ? म चाहिँ अहिले एकछिनमा लगाउँछु ल। ओके, अर यु क्यान राइट लेट्स से के लेखिदिनु ल। सो काइनेटिक एनर्जी हाफ mv स्क्वायर पनि लगाउँछु म, वेट इज इक्वल टु इलेक्ट्रिक पोटेन्शियल एनर्जी। अब पोटेन्शियल एनर्जीको फर्मुला के हो? पोटेन्शियल एनर्जीको फर्मुला च्याप्टर हामीले 2 बाट के पढेछ भन्दाखेरि च्याप्टर 2 बाट के दैट इज कुलम्ब्स कन्स्टेन्ट q1 q2 by r पढेछ। सो यो तिमीले च्याप्टर 2 मा गएर हेर इन केस तिमीलाई डाउट छ ल। सो पोटेन्शियल एनर्जी अफ अ सिस्टम को फर्मुला यो छ, अफ 2 चार्जेस। सो यहाँ कतिवटा चार्ज छ? एउटा दुईटा। सो फर 2 चार्जेस यो फर्मुला, बुझ्यौ? ठिकै छ? त्यहाँदेखि फर 3 चार्जेस के हुन्छ तिमीलाई थाहा हुन्छ। ओके, सो यहाँ यति आयो इलेक्ट्रिक पोटेन्शियल एनर्जी, दुईटा चार्जको लागि यति छ, ठिकै छ? फर्मुला च्याप्टर 2 मा पढेको इक्वल्स। अब यो के भनेको के हो तिमीहरुको? 1/4 हैन? कुलम्ब्स कन्स्टेन्ट q1। सो वान अफ द चार्जेस प्लस 2e, अर्कोको चार्ज कति छ? Ze, न्यूक्लियसको चार्ज Ze डिवाइडेड बाइ के छ नानी हो? r। ओके,
अनि यता पनि तिमी काइनेटिक एनर्जी राख्दा हुन्छ। r भनौँ या त यहाँ डिस्टेन्स कति छ r नट। सो r को जग्गामा मैले के लेख्थे r नट। इजी भेरी सिम्पल राइट। सो यहाँबाट r नट लाई यता ल्याऊ, अरु सबै टर्म उता लैजाऊ। सो r नट के हुन्छ 1/4 पाइ एप्सिलन नट 2 z e into e square divided by kinetic energy पनि तल झर्छ kinetic energy. So this is the formula for r naught. अनि if you want तिमीले kinetic energy को जग्गामा half of mv square लगाउन सक्छौ। So 1/4 pi epsilon naught 2z square divided by kinetic energy को जग्गामा half of mv square लगाएर यसलाई फेरि सिम्प्लिफाई पनि गर्न सक्छौ। यो 2 यो 4 सँग काटिदेऊ हैन, यो 2 पनि काटिन्छ, ठीक है। सो सिम्प्लिफाई गर्दा पनि भयो या त एन्ड रिजल्ट यतिकै राख्दा पनि भयो। सो दिस इज द फर्मुला फर डिस्टेन्स अफ क्लोजेस्ट अप्रोच, ठीक है सर। ओके, आई होप इट्स क्लियर राइट। ल अब इम्प्याक्ट प्यारामिटर चाहिँ के हो? इम्प्याक्ट प्यारामिटरको डाइरेक्ट फर्मुला छ। ओके, यसमा 1/4 पाइ एप्सिलन नट z स्क्वायर हेरे भने अलमोस्ट अलिअलि कता सिमिलर छ फर्मुला। half of mv square half of mv square 1/4 pi epsilon naught सिमिलर छ। z स्क्वायर यहाँ चाहिँ z स्क्वायर कट पार्ट आउँछ, बुझ्यो। सो यो कसरी आउँछ त्यो हामीलाई वास्ता छैन, सिम्पल फर्मुला, त्यो पनि इन केस सोध्यो भने ल। तर नोट डाउन चाहिँ गरिराख ताकि हामी कोही भी मार्क्स मिस नगरे, ठीक है। सो अरु टर्म्स त सबै त्यही छ, खाली कट अफ θ/2। थीटा भनेको चाहिँ के हो? अब कट त तिमीले बुझिहाल्यौ, ट्रिग्नोमेट्रिक फंक्सन। थीटा भनेको चाहिँ स्क्याटरिङ एंगल, ठीक है सर। मतलब त्यो अल्फा पार्टिकल कति एंगलले के भयो स्क्याटर भयो। सो दैट इज द स्क्याटरिङ एंगल, ठीक है सर। सो थीटा हियर इज द स्क्याटरिङ एंगल ल। अब सो फर्मुला त मैले बुझाए, फर्मुला यो। अब मिनिङ चाहिँ के हो? इम्प्याक्ट प्यारामिटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ it is the perpendicular distance of velocity vector of alpha particle from the center of nucleus. Okay, so चाहिँ यहाँ सुन, जुन चाहिँ तिम्रो अल्फा पार्टिकल छ त्यो अल्फा पार्टिकलको भेलोसिटी हुन्छ किनकि हैन, त्यो अल्फा पार्टिकल डेफिनेटली के हुन्छ भेलोसिटी। वी डोन्ट स्टडी दिस इन डिटेल ल, खाली मैले एउटा सर्ट इन्ट्रोडक्सन मात्र दिएको, दैट इज मोर देन इनफ। सो ध्यान देऊ, एउटा अल्फा पार्टिकलको के हुन्छ भेलोसिटी हुन्छ राइट। सो त्यो एउटा भेलोसिटी पनि के क्वान्टिटी हो वेक्टर क्वान्टिटी हो हैन। सो परपेंडिकुलर डिस्टेंस अफ द भेलोसिटी वेक्टर फ्रम द सेन्टर अफ न्यूक्लियस, न्यूक्लियस को सेन्टर बडा भेलोसिटी वेक्टर को परपेंडिकुलर डिस्टेंस, ठीक है सर। सो फेरि भन्दैछु, द परपेंडिकुलर डिस्टेंस अफ द भेलोसिटी वेक्टर अफ अल्फा पार्टिकल विथ द सेन्टर अफ न्यूक्लियस, ठीक है सर। ओके, फाइनली when it is far from atom. So यहाँ के रे एटम को छेउमा पुगेर हैन, तर कति बेला when the particle is far from atom. So when the particle is far भनेको न्यूक्लियस देखि अलि टाढो हैन। So when the particle is far from atom, the perpendicular distance between velocity vector and the center of the nucleus is called as the impact parameter. Okay, त्यति नै हो, ठीक है सर। ओके, अब यो भिडियोको लास्ट पार्ट छ, त्यहाँदेखि नेक्स्ट भिडियोमा आई टक अबाउट बोर्स एटमिक मोडल। ओके, सो आजको लास्ट पार्ट चाहिँ के छ एकदमै इम्पोर्टेन्ट हो, ड्रब्याक्स अफ रुदरफोर्ड्स एटमिक मोडल। रुदरफोर्डले जुन चाहिँ मोडल दिएको छ, जुन चाहिँ हामीले अघि पढ्यौ, त्यसमा के छ ड्रब्याक्स। सो विल स्टडी दैट ड्रब्याक्स अफ रुदरफोर्ड्स एटमिक मोडल, ठीक है सर। सो व्हाट वर द ड्रब्याक्स? नंबर 1 इज रिगार्डिंग स्टेबिलिटी। सो रुदरफोर्ड मोडल कुड नॉट एक्सप्लेन द स्टेबिलिटी अफ एटम। कसरी भन्दाखेरि यहाँ रुदरफोर्डको हिसाबमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्यूक्लियस यहाँ छ भने इलेक्ट्रोन्स के गर्छन् वरिपरि घुम्छ हैन। तर रुदरफोर्डले चाहिँ स्पेसिफाई गरेन कि इलेक्ट्रोन चाहिँ कुन चाहिँ अर्बिटमा घुम्छ भनेर, बुझ्यौ। सो बोर्सले चाहिँ बादमा गएर के भन्यो भन्दाखेरि चाहिँ इलेक्ट्रोन्स विल रिभल्भ ओन्ली इन अ गिवन अर्बिट भनेर एउटा कन्डिसन दियो, बुझ्यौ। सो तिमीले त्यो बोर्स एटमिक मोडलमा पढ्छौ, ओके। तर रुदरफोर्डले चाहिँ के भने खाली इलेक्ट्रोन्स रिभल्भ अराउन्ड द अर्बिट, मतलब अराउन्ड द न्यूक्लियस मात्रै भने। ही डिड नॉट स्पेसिफाई द अर्बिट। सो दैट वाज हिज बिगेस्ट मिस्टेक, बुझ्यौ यहाँ। सो एउटा कुनै पनि सर्कुलर मोसनमा घुम्दै गरेको पार्टिकल चाहिँ जहिले पनि के हुन्छ एक्सेलरेटेड। सो तिमीलाई अलरेडी याद छ सर्कुलर मोसन इज अ युनिफर्मली एक्सेलरेटेड मोसन, राइट। सो according to electromagnetic theory or electrodynamics, so according to that electromagnetic theory जो तिमीले अझ हायर क्लासमा पढ्छौ,
तर त्यसको हिसाबमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि चार्ज पार्टिकल यदि एक्सेलरेटेड मोसनमा छ त्यसले चाहिँ जहिले पनि एनर्जीलाई एमिट गर्नुपर्छ। सो एनी चार्ज पार्टिकल विच इज इन एक्सेलरेटेड मोसन जहिले पनि त्यसले के गर्नुपर्छ इलेक्ट्रोम्याग्नेटिक वेव्सलाई या त एनर्जीलाई रेडिएट गर्नुपर्छ। बुझ्यो? सो एउटा घुम्दै गरेको इलेक्ट्रोन पनि के हो एउटा एक्सेलरेटेड चार्ज पार्टिकल बिकज सर्कुलर मोसन इज एक्सेलरेटेड मोसन राइट। सो यसले पनि के गर्छ कन्टिन्युअसली एनर्जीलाई दिन्छ। कुन चाहिँ एनर्जी भन्दाखेरि इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक वेव्स। बुझ्यो? ओके अब हेर फर्स्ट राउन्ड घुम्दा यसले के गर्यो सर्टेन अमाउन्ट अफ एनर्जी दियो। अब एनर्जी दियोपछि त इलेक्ट्रोनको आफ्नो एनर्जी त घट्छ नि त। बुझ्यो? सो ध्यान देऊ यहाँले यो इलेक्ट्रोन फर्स्ट राउन्ड घुम्दा त्यसले के गर्यो सम पार्ट अफ द एनर्जीलाई के गरिदियो फ्याँकिदियो सराउन्डिङमा दियो एज इन द फर्म अफ वेव्स इलेक्ट्रोम्याग्नेटिक वेव्स। भनेपछि त्यसको आफ्नोमा भएको एनर्जी त घट्छ नि होइन। सो आफ्नोमा भएको एनर्जी के भयो घट्यो। सो घटेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ सेकेन्ड राउन्ड गर्छ नि न्युक्लियसको वरिपरि त्यो चाहिँ ठुलो हुँदैन, त्यो चाहिँ अलिकति सानो हुन्छ कम्पेरेटिभली रेडियस घट्छ। बुझ्यो? तिमीले भन्छ सर किन घटेको बिकज इलेक्ट्रोनले के गर्यो एनर्जी दियो सो आफ्नो एनर्जी घट्यो। अब एनर्जी घटेपछि थोरै फेरि त्यो ठुलो रेडियसको चक्कर लगाउन सक्छ, त्यत्रो रेडियसको सर्कल बनाउन सक्दैन त्यसले। सो के गर्छ एउटा सानो सर्कल बनाइदिन्छ सो द्याट किनकि एनर्जी के भयो इलेक्ट्रोनको घट्यो। बुझ्यो? त्यहाँदेखि फेरि अझै एनर्जी रेडिएट गर्यो अझै एनर्जी रेडिएट गर्नुको मतलब इलेक्ट्रोनको एनर्जी अझै घट्यो। सो फाइनली इलेक्ट्रोन र न्युक्लियस के हुन्छ ठोकिन्छ। सो यस्तो अब इलेक्ट्रोन र न्युक्लियस ठोक्यो भने त अन्त एटम इज अनस्टेबल भन्नु पर्यो त होइन। तर हामीलाई के थाहा छ एटम के हो स्टेबल हो। सो रुदरफोर्ड मोडलले चाहिँ स्टेबिलिटी अफ एटमलाई बुझाउन सकेन। बुझ्यो? सो यहाँ त अकर्डिङ टु इलेक्ट्रोम्याग्नेटिक थ्योरी एक्सेलरेटेड चार्ज पार्टिकल रेडिएट एनर्जी। सो कुनै पनि एक्सेलरेटेड चार्ज पार्टिकलले के गर्नुपर्छ एनर्जीलाई रेडिएट गर्नुपर्छ। सो रिभल्भिङ इलेक्ट्रोन सुड कन्टिन्युअसली रेडिएट इएम वेव्स। सो एउटा इलेक्ट्रोन जो पनि के हो एक्सेलरेटेड चार्ज त छँदैछ इलेक्ट्रोनको नेगेटिभ चार्ज एक्सेलरेटेड किन भन्दैछ बिकज सर्कुलर मोसन इज एक्सेलरेटेड मोसन राइट। सो यु सुड रेडिएट इलेक्ट्रोम्याग्नेटिक वेव्स। यसले पनि के गर्छ इलेक्ट्रोम्याग्नेटिक वेव्स एमिट गर्छ। सो के हुन्छ त्यसको आफ्नो एनर्जी चाहिँ कन्टिन्युअसली के हुन्छ लस अफ एनर्जी कन्टिन्युअस लस अफ एनर्जी हुन्छ। ठिकै छ? ओके सो बिकज अफ द्याट लस के हुन्छ ड्यू टु दिस द रेडियाई अफ देयर अर्बिट सुड कन्टिन्युअसली डिक्रिज। सो जुन चाहिँ रेडियसमा यो घुम्दैछ त्यो चाहिँ के हुन्छ घट्छ किनकि एनर्जी के हुँदैछ इलेक्ट्रोनको घट्दैछ। त्यही भएर द रेडियाई सुड कन्टिन्युअसली डिक्रिज एन्ड अल्टिमेटली इलेक्ट्रोन सुड फल इन्टु न्युक्लियस। अल्टिमेटली चाहिँ इलेक्ट्रोन र न्युक्लियस के हुन्छ कोल्याप्स हुन्छ कोलाइड गर्छ। तर के यस्तो हुन्छ हुँदैन। बुझ्यो? सो रुदरफोर्डले स्टेबिलिटी बुझाउन सकेन। ठिकै छ? ओके नाउ द लास्ट पोइन्ट चाहिँ इट इज बेस्ड अन स्पेक्ट्रम। ठिकै छ? अब तिमीहरूले गएर बादमा बोर्ड्सले एउटा स्पेक्ट्रल सिरिज देख्छ त्यहाँनिर लाइमन बाल्मर पास्चन ऱ्याकेटहरू छ। बुझ्यो? सो त्यो स्पेक्ट्रल सिरिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ यहाँ त्यो तिमीलाई म एन्डमा पढाउँछु। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट एनर्जी लेभल हुन्छ M1 M2 होइन M3 डिफ्रेन्ट एनर्जी लेभल हुन्छ। बुझ्यो? अनि त्यहाँबाट जुन चाहिँ स्पेक्ट्रम आउँछ त्यो चाहिँ लाइन स्पेक्ट्रम हुन्छ यस्तो। यो चाहिँ एक्सपेरिमेन्टल पनि प्रुभ गर्नु। बुझ्यो? एक्सपेरिमेन्टली इट वाज फाउन्ड दैट द spectrum of an atom was a line spectrum। ठिकै छ? ओके तर रुदरफोर्डको हिसाबमा चाहिँ उसले चाहिँ लाइन स्पेक्ट्रम प्रेडिक्ट गरेन, उसले चाहिँ कन्टिन्युअस स्पेक्ट्रम प्रेडिक्ट गरे। बुझ्यो? अब म कसरी प्रेडिक्ट गरेँ कन्टिन्युअस स्पेक्ट्रम म भन्छु। तर मैले के भन्दैछु भन्दाखेरि चाहिँ एक्सपेरिमेन्टली इट वाज फाउन्ड दैट एटमको जुन चाहिँ स्पेक्ट्रल सिरिज हुन्छ त्यो स्पेक्ट्रल सिरिज के हो त्यो पनि हामी एट द एन्ड अफ द च्याप्टर हामी बुझ्छ। बुझ्यो? तर अहिलेको लागि चाहिँ त्यो स्पेक्ट्रल सिरिज चाहिँ लाइन स्पेक्ट्रम यस्तो हुन्छ। यो तिमीले केमिस्ट्रीमा क्लास 11 मा अलिअलि पढ्छ यो कुराहरू केमिस्ट्रीमा। बुझ्यो? सो यस्तो खालको हुन्छ लाइन स्पेक्ट्रम हुन्छ। तर रुदरफोर्डले चाहिँ के प्रेडिक्ट गरेको थियो कन्टिन्युअस स्पेक्ट्रम हुन्छ भनेर। बुझ्यो? सो द्याट इज द अनदर ड्रब्याक। सो लेट मी एक्सप्लेन यहाँ। सो रुदरफोर्डको हिसाबमा इलेक्ट्रोनले कम्प्लिटली के गर्छ एनर्जी लुज गर्छ होइन। एनर्जी लुज गरेपछि यहाँ ध्यान देऊ एनर्जी लुज गर्दै जान्छ। अब यहाँ एनर्जी लुज गर्यो यहाँ एनर्जी लुज गर्यो यहाँ एनर्जी लुज गर्यो होइन। सो द इलेक्ट्रोन सुड एमिट कन्टिन्युअसली डिफ्रेन्ट फ्रिक्वेन्सी एमिट गर्छ। जस्तो कि यहाँनिर 600 हर्ट्जको फ्रिक्वेन्सी एमिट गर्यो भने
या त वेभ एमिट गर्यो भने यहाँनिर 559 एकछिन 559 सरी 599 फेरि यहाँनिर 598 फेरि यहाँनिर 597 यो चाहिँ जस्ट एक्सप्लेनेसन मात्रै हो बुझ्यौ यो फिगर त इम्पोर्टेन्ट हो तर यो जुन भ्यालुज दिँदैछु नि यो भ्यालु चाहिँ जस्ट मैले एउटा आर्बिट्रेरी भ्यालुज बुझाउनुको लागि मात्रै लेखेको ल सो यो पोइन्टमा इलेक्ट्रोन 600 हर्ट्जको भयो यो पोइन्टमा अलिक एनर्जी घट्यो 599 यहाँ यो पोइन्टमा 598 यो पोइन्टमा 597 596 भन्नुको मतलब नि इलेक्ट्रोनले के गर्नु पर्यो कन्टिन्युअस एमिट गर्नु पर्यो एउटा पनि ग्याप छैन भनेपछि जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ्स निक्लिँदैछ नि त्यो निक्लिँदै गरेको वेभ्सको चाहिँ के हुनु पर्यो फ्रिक्वेन्सी कन्टिन्युअस हुनु पर्यो सो द स्पेक्ट्रम शुड बी कन्टिन्युअस तर इन रियालिटी कन्टिन्युअस थिएन दिस वाज अ लाइन स्पेक्ट्रम कुरा बुझ्यो ठिकै छ भनेपछि ग्याप थियो जस्तो 600 छ त्यहाँ डाइरेक्ट 590 थियो बिचमा ग्याप छ बुझ्यो त्यस्तो कन्टिन्युअस स्पेक्ट्रम चाहिँ थिएन तर रुदरफोर्डको हिसाबमा चाहिँ कन्टिन्युअस स्पेक्ट्रम हुनु पर्थ्यो सो लेट अस स्टडी के लेखेको छ ड्यू टु कन्टिन्युअसली डिक्रिजिङ रेडियाई सो ड्यू टु कन्टिन्युअसली डिक्रिजिङ रेडियाई of circular orbit of electrons ठीक है सो ड्यू टू कंटिन्यूअसली डिक्रीजिंग रेडियाई of the electrons the frequency of revolution of electron must be changing भनेपछि यो इलेक्ट्रोन जुन चाहिँ फ्रिक्वेन्सीमा घुम्दै थियो त्यो फ्रिक्वेन्सी पनि चेन्ज हुन्छ एज वेल एज त्यो एमिट गर्दै गरेको वेभ्सको पनि के हुन्छ फ्रिक्वेन्सी चेन्ज हुन्छ कन्टिन्युअसली जस्तो मैले यहाँ दिएको छु सो इलेक्ट्रोनको पनि फ्रिक्वेन्सी चेन्ज हुन्छ एंगुलर फ्रिक्वेन्सी ठीक है सर एज वेल एज इलेक्ट्रोनले एमिट गर्दै गरेको EM वेभ्स छ नि तिनीहरूको पनि फ्रिक्वेन्सी के हुन्छ कन्टिन्युअसली चेन्ज हुन्छ हैन सो एज अ रिजल्ट इलेक्ट्रोन शुड रेडिएट EM वेव्स अफ अल फ्रिक्वेन्सीज सबै फ्रिक्वेन्सीको रेडिएट गर्नुपर्छ नि 600 599 598 5 बिकज द रेडियस इज कन्टिन्युअसली डिक्रिजिङ हैन भनेपछि कस्तो हुनु पर्यो तिनीहरूको कन्टिन्युअस एमिसन हुनु पर्यो मतलब जुन चाहिँ त्यो EM वेव्स जति एमिट हुँदैछ इलेक्ट्रोनबाट त्यो चाहिँ कस्तो हुनु पर्यो कन्टिन्युअस एमिसन त्यहाँ ग्याप हुनु भएन 590 देखि 580 डाइरेक्ट जानु भएन कन्टिन्युअस हुनु पर्यो बिकज रेडिया पनि कन्टिन्युअसली घट्दैछ हैन सो जुन चाहिँ EM वेव्स एमिट हुँदैछ इलेक्ट्रोन शुड रेडिएट EM वेव्स अफ अल फ्रिक्वेन्सी सबै फ्रिक्वेन्सी हुनु पर्यो दैट इज इट शुड बी कन्टिन्युअस स्पेक्ट्रम बुझ्यो ठिकै छ सो इट शुड बी अ कन्टिन्युअस स्पेक्ट्रम 600 590 मतलब कन्टिन्युअस हुनु पर्यो राइट तर एक्सपेरिमेन्टली इट वाज फाउन्ड दैट इट इज अ लाइन स्पेक्ट्रम भनेको चाहिँ 600 छ भने बीचको छैन डाइरेक्ट 590 या त डाइरेक्ट 500 त्यो बीचमा एउटा ग्याप छ सो इट इज नट कन्टिन्युअस बट लाइन स्पेक्ट्रम त्यो चाहिँ एक्सपेरिमेन्टली हामीले बादमा पढ्दै जान्छ ठिकै छ ओके सो अहिलेको लागि चाहिँ वी हेभ कम्प्लिटेड टिल ड्रब्याक्स अफ रुदरफोर्ड मोडल नेक्स्ट भिडियोमा विल स्टार्ट विथ द बोर्स एटमिक मोडल ठिकै छ ओके सो थ्याङ्क यू भेरी मच